छोरीसितको सम्बन्ध छुटाउन युवकको हत्या, पुरै गाउँ नै शोकमा डुब्यो। कैदी मृत्यु घटना, पीडित परिवारले अझै पनि पाएनन् राहत। प्रधानाध्यापकलाई दुर्व्यवहार गर्ने रङ्गे हात पक्राउ। काठमाडौँमा हत्याका दुई घटना, आरोपी पक्राउ। खुला सीमा बन्द गर्नुपर्ने सांसदको माग। काठमाडौँमा सडक पेटी बिगार्दा 15,000 रुपियाँ जरिवाना। एकाएक माओवादी नेता गगनपुरी सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर हुने भयो, यति वर्ष जेल सजाए। एक वर्षमा 70,000 भन्दा धेरै नेपाली स्थायी बसोबासका लागि विदेशिए। सहकारीको रकम हिनाबिना प्रकरण बारे एकाएक रवि लामिछानेले आक्रोश हुँदै यस्तो भने। सिरहमा कटुवा पिस्तोल सहित एकजना पक्राउ। साउदी अरबमा रक्सी बनाएर बेच्दा 400 भन्दा बढी नेपाली जेलमा, घरमा रुवावासी। र एकाएक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँमा भित्रने गाडीहरू बारे भर्खरै गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, गैर दलित किशोर र दलित किशोरी बिचको प्रेम सम्बन्ध छुटाउन सोइलिन गाउँपालिका 4 मागा पौवाका युवकको हत्या भएको खुलेको छ। सोइलिन गाउँपालिका 5 काटाकुटेकी 16 वर्षीय दलित किशोरीसँगको प्रेम सम्बन्धमा रहेका 18 वर्षीय युवक विप्स भण्डारीको हत्यामा किशोरीको परिवार संलग्न रहेको प्रहरीले जनाएको छ। गत पुस 16 विवश रूपमा हत्या गरी फालिएको अवस्थामा भिप्सको शव फेला परेको थियो। भिप्सको हत्यामा किशोरीका बुबासहित काका र नेपाली सेनामा कार्यरत दाजु संलग्न रहेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। गत पुस 9 मेलामा चिनजान भएर नजिकिएपछि दुवै बीच फोनमा कुराकानी हुन थालेको थियो। पुस 11 किशोरले घरमा कोही नभएको भन्दै भेट्न बोलाएपछि भिप्स उनको घर काटाकुटी गएको प्रहरीले जनाएको छ। भिप्सलाई साँझ घरमा किशोरीको कोठामा बुबाले देखेपछि कोठाबाट निकालेर लछार पछार गरेको जिल्ला प्रहरी प्रमुख डिएसपी दीपक खड्काले जानकारी दिनुभयो। बुबाले भिप्सलाई लछार पछार गरेर केही पर लगेपछि भाइ र भतिजाको सहयोगमा सम्बन्ध छुटाउन भिप्स हत्या भएको अनुसन्धानका क्रममा खुलेको छ। डिएसपी खड्काले भने किशोरीले भेट्न आउन भनेकाले भिप्स घरमा गएको अनुसन्धानमा देखिएको छ। भिप्सलाई त्यहाँबाट केही परे लगेपछि भाइ पनि आएर वादविवाद गरेको अनुसन्धानका क्रममा खुलेको डिएसपी खड्काले जानकारी दिनुभयो। वादविवादकै क्रममा भाइले घरबाट धारिलो हतियार ल्याएर भिप्सलाई पछाडिबाट प्रहार गरेको प्रहरीले जनाएको छ। भिप्सलाई काकाले पछाडिबाट धारिलो हतियार प्रहार गरेर घाइते बनाइएको अनुसन्धानमा खुल्छ खड्काले भने। त्यसपछि घाइते भिप्सलाई केही पर धारामा लगेर विवश तरिकाले हत्या गरेको, शरीर र टाउको छुट्याइएको आरोपितले स्वीकारेका छन्। साँझको समयमा धारामा रगत पकालेर प्रमाण नष्ट गरेर नजिकैको बजेनी खोल्सामा युवकको शरीरलाई फालेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सबै प्रमाण नष्ट भएकाले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको सहयोगमा झन्डै 1.5 महिना लगाएर गरेको अनुसन्धानका क्रममा हत्यामा संलग्नको पहिचान भएको छ। त्यस्तै दर्शकबिन,
काठमाडौँ महानगरपालिकाले सडक पेटी बिगार्नेलाई जरिवाना गरेको छ। वार्ड नम्बर 16 का कृष्ण मर्जनले सडक पेटी बिगारेको भन्दै महानगरपालिकाले 15,000 रुपियाँ जरिवाना गरेको हो। महानगरपालिकाले गरेको अनुगमनको क्रममा सटरको लागि पेटीबाट भर्याङ उठाएको र सडक पेटीमा सामानहरू राखेर बिगारेको भन्दै कारवाही गरेको हो। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे भन्छन्, सडक पेटी पैदल यात्रुहरूको लागि हो, यसमा कुनै पनि किसिमको अवरोध अडचल गर्न पाइँदैन। त्यस्तो थाहा पाएमा महानगरपालिकाले कारवाही गर्छ, महानगर प्रहरी नियमित अनुगमनमै हुन्छ, उनले भने। त्यस्तै दर्शकबिन सांसदहरूले नेपाल भारत खुल्ला सीमाका कारण राष्ट्रिय सुरक्षामै असर गरेको भन्दै बन्द गर्न माग गरेका छन्। खुल्ला सीमाकै कारण मानव तस्करी लागू पदार्थ ओसार पसार नियन्त्रण भइरहेको रोहिङ्ग्या लगायतका शरणार्थी समूह नेपाल आएको र पछिल्लो समय नेपालीहरू रुस र युक्रेन युद्धमा पुगेको उनीहरूले बताएका छन्। जवाफमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने खुल्ला सीमा बन्द गर्न निर्णय तत्काल गर्न नसक्ने बताएका छन्। आइतबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिले विमानस्थलमा अध्यागमन अधिकृत र प्रहरीबीच भएको कुटाकुटबारे छलफल गर्न गृहमन्त्रीलाई बोलाइएको थियो। छलफलका क्रममा सांसदहरूले खुल्ला सीमाको विषय पनि उठाएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्थले खुल्ला सीमाका कारण भएका समस्याहरू सुनाए। नेपालभित्र जो आएर बसे पनि हुने जस्तो छ, उनले भने। रोहिङ्ग्याका शरणार्थीलाई एउटा गिरोहले नेपाल ल्याउँछ, उनीहरू पनौतीमा बसेका छन्। खुल्ला सीमाकै कारण विदेशबाट समलिङ्गी तेर्सो लिङ्गीहरू समेत नेपालमा आएर दुःख दिइरहेको उनले बताए। त्यस्तै दर्शकबिन अर्घाखाँचीको मालारानी गाउँपालिका 8 रहेको बाल शिक्षा माविका प्रधानाध्यापक राजेश प्रसाद पन्तेलाई हातपात र अभद्र दुर्व्यवहार गरेको आरोपमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका मोहन वैद्य जिल्ला संयोजक हुकुम खड्का र सहसंयोजक नगेश्वर पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। आइतबार बिहान घरबाट मोटरसाइकलमा स्कुटरतर्फ जाँदै गरेका पन्थीलाई खड्का र पाण्डेले बीच बाटोमा रोकेर अभद्र व्यवहार गरेको प्रहरी नायक उपरीक्षक प्रतीक सिंह राठौरले जानकारी दिनुभयो। उनीहरूले पन्थीलाई अभद्र व्यवहार गरेको भिडियो फेसबुकमा राखेका थिए। पक्राउ परेका खड्का चितवन घर भएका हुन् भने पाण्डे शिक्षक पन्थीकै गाउँका हुन्। राठौरले स्कुलको जग्गामा नेता पाण्डेको छाप्रो बनाएको र त्यो टहाउन भनेको रिसमा हातपात गरेको खुल्न आएको बताए। व्यक्तिगत रिसिभिङमा शिक्षक पन्थीमाथि दुर्व्यवहार भएको उनले बताए। पक्राउपछि घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन गत साउन 24 सङ्खुवा सभाको जिल्ला कारागारमा सुरक्षाकर्मी र कैदीको कुटपिटबाट मारिएका पीडितका परिवारले अहिलेसम्म पनि राहत पाएका छैनन्। जिल्ला कारागारमा कैद भुक्तान गरिरहेका सङ्खुवा सभाका मादी नगरपालिका 5 30 प्रकाश तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 28 आकाश बलामीको कुटपिटबाट मृत्यु भएको थियो। कारागारबाट भाग्न खोजेको आरोपमा 2 कैदीलाई नियन्त्रणमा लिएर सुरुमा प्रहरीले कुटपिट गरेका र कारागारभित्र बुझाएपछि त्यहाँका कैदीले समेत कुटपिट गरेर यातना दिएको प्रमाणित भएको थियो। घटना लगत्तै जिल्ला प्रशासन कार्यालय सङ्घका सभामा बसेको पीडित पक्ष र सरकारवालाहरू बिचको छलफलमा पीडित परिवारले राहत तथा क्षतिपूर्तिको माग गरेका थिए। गत मङ्सिर 24 बसेको जिल्ला सुरक्षा समितिको बैठकले कुटपिटबाट मारिएका 2 कैदीका परिवारलाई क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा सिफारिस गरिएको सङ्घका सभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन साउदी अरबमा अवैध रूपमा नेपाली मदिरा बनाएर बिक्री वितरण गरेको आरोपमा 100 संख्यामा नेपाली श्रमिकहरू जेल परेका छन्। रोजगारीका लागि त्यहाँ पुगेका नेपालीहरूले नेपालीमाझ लोकप्रिय रहेका मदिरा बनाउने
बिक्री वितरण गर्ने र सेवन गर्न गर्ने गरेका छन्। त्यस्तो कार्यमा संलग्नहरूलाई त्यहाँको प्रशासनले पक्राउ गर्ने गरेको छ। साउदी अरब नेपालको एउटा प्रमुख शरण गन्तव्य हो। झन्डै 4 लाख नेपालीहरू त्यहाँ कार्यरत रहेको तथ्याङ्क छ। बढी आम्दानी हुने लोभमा नेपालीहरू मदिरा सेवन र बेचबिखनमा संलग्न हुँदा पक्राउ परेका र जेलमा परेका नेपाली राजदूतावासका एक अधिकारीलाई उद्धत गर्दै बिबिसीले उल्लेख गरेको छ। ती अधिकारीका अनुसार हाल 400 भन्दा धेरै नेपालीहरू जेलमा पुगेका छन्, तर वास्तविक सङ्ख्या त्योभन्दा पनि धेरै हुन सक्ने आकलन गरिएको छ। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका नेता गगन पुरी सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन्। आइतबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले झापाका नेता पुरी र उनकी केशावतीलाई दोषी ठहर गरेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। झापाको बालुवाटार काण्ड भनेर चिनिने दमक नगरपालिका 13 को सरकारी जग्गा हडपेर सम्पत्ति कायम गरेको पुरीमाथि आरोप थियो। विशेष अदालतले पनि उनको आयभन्दा व्याय 4 करोड रुपियाँ बढी देखिएको ठहर गरेको छ। पुरी सहित 6 जना विरुद्ध 21 माघ 2077 सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा दायर गरेका थियो। 6 महिना विरुद्ध मुद्दा दायर भएकामा 2 जना मात्र दोषी ठहर भएका हुन्। उनी विरुद्ध सजाय निर्धारणका लागि 6 फागुनमा पेशी तोकिएको छ। काठमाडौँ धापा सीमा 23 वर्षीय दिपेश खड्काको हत्या गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले खड्काको हत्या आरोपमा उनका 1 जना साथीलाई पक्राउ गरेको हो। पक्राउ पर्नेको नाम प्रहरीले खुलाएको छैन। सोमबार पत्रकार सम्मेलन गरेर यस विषयमा सार्वजनिक गर्ने एसपी कुमुद ढुङ्गेले जानकारी दिनुभयो। प्रहरीका अनुसार दिपेश र पक्राउ परेका व्यक्ति दुवै मिस्त्री काम गर्दै आएका थिए। सामान्य विवादमा धारिलो वस्तु प्रहार गरेर हत्या गरेको भेटिएको अनुसन्धानमा संलग्न अधिकृत बताउँछन्। प्रहरी वृद्ध महारागञ्जले गञ्जको टोलीले घटनास्थलमा पुगेर अनुसन्धान थालेको थियो। खड्काका केही साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ, तर अनुसन्धानपछि घटनामा 1 जनाको मात्र संलग्नता देखिएको छ। उनले कसुर स्वीकार गरेका छन्। एक प्रहरी अधिकृतले भने शनिबार गौशालामा पनि 28 वर्षीय प्रमिला दमाईको शव फेला परेको थियो। त्यसमा संलग्न रहेको आरोपमा प्रहरीले बानेश्वरबाट 1 जनालाई पक्राउ गरेको छ। दुवै विषयबारे आज प्रहरीले जानकारी गराउँदैछ। त्यस्तै दर्शकबिन सिराको मिचया नगरपालिकामा आज दिउँसो 12 बजीतिर केही व्यक्तिबाट कार्यालयमा तोडफोड भएको छ। नगर प्रमुख स्वर्ण यादवले घटनाको घोर भर्सना गर्दै कारवाहीका लागि स्थानीय प्रशासन समक्ष माग गरेका छन्। मिचया नगरपालिका 3 का वडाध्यक्ष पवित्री देवी यादवको पति खगेन्द्रश्वर गोहीवाद यादव सहित करिब 30-40 जनाको समूह आएको व्यक्तिले अन्धधुन्ध ढुङ्गा मुडा गर्न थालेपछि यस कार्यालयको झ्याल ढोका, सिसिटिभी क्यामेरा, कम्प्युटर, मोटरसाइकल लगायत महत्त्वपूर्ण सामग्री नष्ट भएको छ। नगरपालिकाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कुनै किसिमको माग नै नराखी यस नगरपालिका भन्दा बाहिरको व्यक्तिलाई समेत सहभागी गराई आतङ्ककारी शैलीमा कर्मचारीलाई कोटपेट गर्ने मनसायले आक्रमण गरिएको नगर प्रमुख यादवले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन विराटनगरको बरगाछीमा स्कुटरलाई ट्रकले ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। स्कुटरको पछाडि बस्ने 1 जना घाइते भएको प्रहरीले जनाएको छ। उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 1411 नम्बरको ट्रकले को 36 प 2899 नम्बरको स्कुटरलाई ठक्कर दिँदा सुनसरी दुहई 9 का 25 वर्षीय नगेन कुमार चौधरीको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। उनलाई उपचारको लागि कोशी अस्पताल लैजाँदा मृत्यु भएको हो। प्रहरीका अनुसार स्कुटरको पछाडि बस्ने सोध्या चौधरी घाइते भएका छन्। घटनापछि आक्रोशित स्थानीय
ट्रकमा आगजनी गरेर केही क्षण कोशी राजमार्ग अवरुद्ध गरेका थिए। तरले ट्रक चालक शेरबहादुर राईलाई नियन्त्रणमा लिएको छ। उहिले कोशी राजमार्गको अवरोध प्रहरीले हटाएको छ। त्यस्तै दर्शकबिन फाइनान्सबाट ब्रोइलर सप्लाइज फर्मको नाममा ऋण लिएर दुरुपयोग गरेको कसुरमा अदालतबाट दोषी ठहर भएका काभ्रेको पनौती नगरपालिका छका रामभक्त थापालाई पक्राउ गरेको छ। ब्याङ्किङ कसुरमा 9 वर्ष अघि अदालतबाट 3 वर्ष कैद र 9,07,00,000 रुपियाँ जरिमाना तोकिएका थापालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा पेश गरेको छ। थापाले क्यापिटल मर्चेन्ट तथा फाइनान्स कम्पनीका पदाधिकारी र कर्मचारीहरूलाई प्रभावमा पारी काभ्रे ब्राइजल सप्लाइजको कागजात पेश गरेर 8,50,00,000 रुपियाँ ऋण लिएका थिए। उनले सो ऋण दुरुपयोग गरी क्यापिटल मेन्चेन्टलाई नै 9,07,06,378 रुपियाँ बराबर हानि नोक्सानी पुर्याएको अदालतको ठहर रहेको छ। त्यस्तै दर्शकबिन उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यागमनका कर्मचारी र प्रहरी बीच भएको हातपातको घटनाका दोषीलाई कडा कारवाही हुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सो घटनामा दोषीमाथि कारवाही हुने प्रतिबद्धता व्यक्त गरेका हुन्। उप प्रधानमन्त्री श्रेष्ठले सो घटनामा संलग्न असै सहित अन्य 2 जना प्रहरीलाई र अध्यागमनका कर्मचारीलाई त्यहाँबाट हटाएर विभागीय कारवाही गर्न छानबिन समितिले बुझाव दिएको र सोही अनुसारको कारवाही प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। उनले अध्यागमन विभागमा सो खालको घटना फेरि नदोहोरिन नदिन सरकारले त्यहाँको सबै काम कारवाही शौचालय प्रक्रिया अफिस अटोमेसिन सिस्टमबाट सुरु गर्ने लागिएको बताए। त्यस्तो घटना नदोहोरिन दिन त्यसको निम्ति छानबिन गरेर दोषीले कारवाही गर्ने पहिलो कुरा भनेर हामीले निष्कर्ष निकालेका छौँ। एउटा पक्ष प्रहरीलाई मात्रै कारवाही भयो कि भन्ने कुरा पनि आयो। प्रतिवेदनको निष्कर्ष त्यस्तो छैन, उनले भने। त्यहाँ जब हाम्रो अध्यागमनको कर्मचारीले त्यो अध्यागमनको प्रक्रियाबाट अगाडि जान खोज्नुभयो, स्वाभाविक रूपमा प्रहरीले चेकिङ गर्न खोज्यो, त्यो चेकिङ त गर्नै पर्छ। उनले घटनामा समितिले दिएको प्रतिवेदन बमोजिम सरकार अघि बढ्ने बताए। उप प्रधानमन्त्री श्रेष्ठले अध्यागमन विभागभित्रको व्यतिथि हटाउनका लागि सरकारले कडा कदम चाल्ने आश्वासन समेत दिए। त्यस्तै दर्शकबिन गायक दुर्गेश थापामाथि स्टेजमै जुत्ता प्रहार भएको छ। स्याङ्जामा आयोजित वालिङ महोत्सवको अन्तिम दिन शनिबार राति स्टेज प्रस्तुति दिँदै गर्दा एक युवकले थापामाथि जुत्ता प्रहार गरेका हुन्। महोत्सवमा प्रस्तुति दिइरहेको बेला 27 वर्षीय एक युवकले गायक थापालाई जुत्ता प्रहार गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका एसपी राजीव बस्नेतले जानकारी दिनुभयो। महोत्सवको अन्तिम दिन 20-25 हजार मानिसको भिड थियो। एकजना मानिसले जुत्ता हान्यो भने दुर्गेश आउँदै थिए। एसपी बस्नेतले भने जुत्ता हान्ने व्यक्तिले प्रहरीले ल्याएर राखेको थियो। आज दुर्गेश र आयोजक आएर भेटे। जुत्ता हान्ने व्यक्तिले मैले इन्ट्रेस्टले हानेको होइन, एक्साइटले भएर हानेको हो। दुर्गेशले कलाकारलाई यस्तो हुन्छ भनेर सामान्य रूपमा लिएको एसपी बस्नेतको भनाइ छ। उता दुर्गेश थापाले भने आफूमाथि जुत्ता प्रहार नभएको बताए। एउटा भाइ मदिरामा छ्याप भएर नाचिरहेका रहेछन्, उनको अगाडि कसैको एउटा जुत्ता भएछ। दुर्गेशले भने कसको जुत्ता भनेर फाल्दा स्टेज छेउमा आएको थियो। कसैले जुत्ता प्रहार गरेको भए आफूले कानुनी उपचार नगरी त्यसै नछोड्ने समेत दुर्गेशले सुनाए।